आज असार 15 गते देशभर असार 15 को रमझम शीर्ष नेताहरूदेखि विद्यार्थीसम्म धान रोपाईमा देखिए। राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव, विभिन्न ठाउँमा औपचारिक कार्यक्रम। चितवनमा एमाले अध्यक्ष केपी शर्मा ओलीको धान रोपाई। सामुदायिक तरकारी फर्म नयाँ बस्तीमा मेसिनबाट ओलीले रोपे धान। खुमलटारमा आयोजित रोपाई महोत्सवमा कृषि मन्त्री बेदुराम भुसालले धान रोपे। असार 15 गते धान दिवस मनाउन जुम्ला बाहेकका कर्णालीका 9 जिल्लामा आज सार्वजनिक बिदा। माछा र केरा आयातमा प्रतिबन्ध लगाउन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मागे। एमाले अध्यक्ष केपी शर्मा ओलीको साथ। सरकारसँग सेटिङ गरेका व्यवसायी बाहेक सबै सङ्कटमा रहेको एमाले अध्यक्ष ओलीको आरोप। सामुदायिक विद्यालय सरह निजी विद्यालयका शिक्षकलाई पनि तलब दिनुपर्ने काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहको निर्देशनले विद्यालयका सञ्चालक रोष्ट शिक्षकहरू भने खुसी भए। कोशीमा एमाले नेतृत्वको सरकार ढल्यो। कार्कीले पाएनन् विश्वासको मत। 5 दलीय गठबन्धनको दाबी, बहुमत जुटाएर हामी कोशीमा सरकार बनाउँछौँ। कोशी प्रदेशको नाम पुनर्विचार गर्नुपर्ने नेपाली कांग्रेसका नेता एवं युवा तथा खेलकुद मन्त्री डिक बहादुर लिम्बुको धारणा। प्रदेश सभाबाट विश्वासको मत नपाएका कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले भने हामी मध्यावधिको तयारीमा छैनौं। कोशीको मुख्यमन्त्रीमा आफ्नो दाबी नरहेको एकीकृत समाजवादीका नेता राजेन्द्र राईको जिकिर। जलवायु अनुकूलनका धान खेती गर्न प्रधानमन्त्री प्रचण्डको आह्वान। प्रधानमन्त्री लक्षित राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको टिप्पणी। भ्रष्टाचारको डङ्गुरमा बसेर शुद्धताको मन्त्र उच्चारण गर्नुभयो। भ्रष्टाचारमा ठूला काण्डहरूमा ठूला दलका शीर्ष नेताहरूको संलग्नता रहेको राजेन्द्र लिङदेनको आरोप। भाषा र संस्कृति पर्यटनको मुख्य आधार बन्न सक्ने नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको भनाई। भोको स्यालले श्राप दिँदैमा हात्ती मर्दैन भन्दै एमाले प्रति कानुन मन्त्री धनराज गुरुङको कटाक्ष। लोकतन्त्र बलियो बनाउन सबै जुटौं भन्दै शहरी विकास मन्त्री सीता गुरुङको आह्वान। पोखरामा मुख्यमन्त्रीहरूको भेला सुरु। संघीयतामाथि चौतर्फी प्रहार रहेको मुख्यमन्त्री सुरेन्द्र प्रसाद पाण्डेको भनाई। मल वितरणमा बदमाशी भयो, अब कारबाही गर्छौं भन्दै कृषि मन्त्री बेदुराम भुसालको चेतावनी। नागरिक उपचार गर्ने दायित्वबाट राज्य पछाडि हट्न नसक्ने स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको जिकिर। बजेटबारे अर्थमन्त्री डाक्टर प्रकाश शर्मा भन्छन् कसौडीमा पकाउने जति चामलले सबैको चाहना पूरा गर्न सकिँदैन। मुगलिन नारायणगढ खण्डमा पहिरो झर्न अझै रोकिएन। 19 घण्टादेखि मुगलिन नारायणगढ सडक खण्ड अवरुद्ध, पहिरो पन्छाउनै मुस्किल। संसदीय रेकर्ड हटाउने विषयलाई फेसनका रूपमा लान नहुने राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाको भनाई। रोमानिया घटनाबारे प्रकाश सपुत भन्छन् मानसिक रूपमा म विक्षिप्त भएको छु। सामाजिक सञ्जाल ट्विटरमा अब 25,000 अक्षरसम्मको ट्विट गर्न सकिने। पुनः युद्ध थाल्ने यमनका हुथी विद्रोहीको चेतावनी। र मलेसियालाई पराजित गर्दै नेपाल एसएससी अन्डर 16 क्रिकेटमा बन्यो समूह विजेता। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको जय आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। शीर्ष नेतादेखि विद्यार्थीसम्म हिलोमा धान रोपाई गर्न गएको प्रसङ्गबाट। आज असार 15 गते राष्ट्रिय धान दिवस, दही चिउरा खाने दिन। यहाँहरू सम्पूर्णलाई सुरुमा त धेरै धेरै शुभकामना छ। कृपया आफ्ना शुभकामनाका सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। असार 15 को अवसरमा ठाउँ ठाउँमा आज रोपाई महोत्सव भइरहेको छ। किसान मात्र होइनन्, राजनैतिक दलका शीर्ष नेता, मन्त्री, कार्यकर्ता, कर्मचारीदेखि विद्यार्थीसम्म रोपाईको रमझममा जुटेका छन्। पश्चिमका धेरै ठाउँमा पानी नपरेर रोपाई हुन नसके पनि पानी परेका ठाउँमा हर्षोल्लासका साथ रोपाई भइरहेको छ। त्यहाँ विभिन्न दलका नेताहरू, जनप्रतिनिधिहरू पुगेर हिलोमा पसेका छन्। सँगसँगै विद्यार्थीहरू पनि हिलोमा पसेका दृश्यहरू सार्वजनिक भएका छन्। जलवायु अनुकूलित कृषक मैत्री प्रविधि, धान उत्पादनमा वृद्धि भन्ने मूल नाराका साथ 20औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव भएको छ। आज असारे भाकामा लोकदोहोरी गाउँदै हिलो छापाछाप गर्दै महोत्सवको रूपमा धान रोप्ने चलन रहेको छ। नेपालमा विक्रमसम्म 2061 मक्सिर 29 गतेको मन्त्री स्तरीय निर्णय अनुसार विक्रमसम्म 2062 असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन सुरु गरिएको हो। धान नेपालको प्रमुख खाद्य बाली र खाद्य सुरक्षाको प्रमुख आधार रहेको बाली
विकास तथा कृषिजन्य विविधता संरक्षण केन्द्रले जनाएको छ। आर्थिक, सामाजिक, सांस्कृतिक र धार्मिक लगायतको महत्त्व रहेको धान बालीलाई एउटा बालीका रूपमा मात्र नभई औसत नेपालीको जीवन पद्धतिका रूपमा पनि हेर्ने गरिएको छ। धान यिनै विविध महत्त्वलाई दृष्टिगत गरी उत्पादन वृद्धि एवं आधुनिकीकरण र व्यावसायिकीकरण गर्न दिवस मनाइएको कृषि विभागले जनाएको छ। यसैबीच असार 15 लाई नेपाली समाजमा दही चिउरा खाने पर्वका रूपमा पनि लिइन्छ। कृषि सहित सबै पेशा व्यवसायमा लागेका नेपालीहरूले आज दही चिउरा खाई असार 15 मनाउँछन्। औपचारिक रूपमा सरकारले निर्णय गरेर राष्ट्रिय धान दिवस घोषणा गर्नु अघि नै नेपालमा असार 15 गते दही चिउरा खाने चलन चल्दै आएको थियो। कामको चटारोले थकित भएका किसान शक्ति प्राप्तिका लागि दही चिउरा खान्छन्। खेतीपाती बाहेक अन्य पेशा र व्यवसायमा लागेकाहरूले पनि दही चिउरा खाएर असार 15 मनाउँछन्। दही चिउराले शरीरलाई शीतलता प्रदान गरी शक्ति सञ्चय हुने विश्वास गरिन्छ। दही वैज्ञानिक दृष्टिले पनि स्वास्थ्यवर्धक मानिन्छ। यसैबीच असार 15 मनाउन चितवन पुग्नु भएका नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले केरुङ्गा सामुदायिक तरकारी फार्म नयाँ बस्तीमा मेसिनबाट धान रोप्नुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको मेसिनबाट ओलीले धान रोप्ने कामको सुरुवात गर्नुभयो। धान रोपाइँका लागि ओली बिहिबार दिउँसो नै चितवन पुग्नु भएको थियो। भरतपुर महानगरपालिका वडा नम्बर 24 मा रहेको केरुङ्गा सामुदायिक तरकारी फार्म नयाँ बस्तीको 3 बिघा जग्गामा धान रोपाइँ भएको छ। बोरिङबाट तानिएको पानीले खेत हिलो बनाइएको थियो। ओलीले मेसिनबाट धान रोपेपछि केही बेर किसानसँग अन्तर्क्रिया पनि गर्नुभयो। चितवन कृषिको व्यवसायीकरण र आधुनिकीकरण भएको ठाउँ भएको र देशव्यापी सन्देश पनि जाने भएकाले चितवन रोजिएको एमाले निकट अखिल नेपाल किसान महासङ्घका अध्यक्ष प्रेम दङ्गालले जानकारी दिनुभएको छ। यसैबीच कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भुषाल धान रोपाइँमा सहभागी हुनुभएको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्क स्थित राष्ट्रिय बाली विकास केन्द्रको परिसर खुमलटारमा आयोजित रोपाइँ महोत्सवमा मन्त्री भुषाल सहभागी हुनुभयो। कृषि विभागले आयोजना गरेको महोत्सवमा मन्त्री भुषालले सुरुमा हात लिएर पछि राइस ट्रान्सप्लान्टरले रोपाइँ गर्नुभयो। 1 बिघा जमिनमा 20 मिनटमा रोपाइँ गर्न सकिने मेसिनमा चढेर मन्त्री भुषालले रोपाइँ गर्नुभयो। मन्त्री भुषालले सुरु गरेको क्षेत्रमा 2.5 रोपनी जग्गामा खुमल 10 नामक धान रोपाइँ भएको राष्ट्रिय बाली विकास केन्द्रका प्रमुख वरिष्ठ बाली टीका कार्कीले जानकारी दिनुभयो। मन्त्री भुषालले प्रयोग गरेको मेसिनले मध्य पहाडका सम्मो खेतमा गरामा रोपाइँ गर्न सकिने बाली विकास केन्द्रले जनाएको छ। यसैबीच कर्णाली प्रदेशको जुम्ला बाहेक 9 जिल्लामा आज सरकारले सार्वजनिक बिदा दिएको छ। कर्णाली प्रदेश सरकारले असार 15 गते राष्ट्रिय धान दिवस मनाउन जुम्ला बाहेकका 9 जिल्लामा सार्वजनिक बिदा दिएको हो। कर्णाली प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयका प्रवक्ता निधिराज नेउपानेले 2079 साल चैत 29 गतिको मन्त्री परिषद बैठकले राष्ट्रिय धान दिवसका अवसरमा जुम्ला बाहेक 9 जिल्लामा सार्वजनिक बिदा दिने निर्णय गरे अनुसार सार्वजनिक बिदा दिएको जानकारी दिनुभयो। उहाँका अनुसार शुक्रबार 9 जिल्लाका सरकारी तथा गैर सरकारी निकायमा सार्वजनिक बिदा दिएको छ। कर्णाली सरकारले जुम्लामा वर्ष नै चैतको 12 गते धान दिवस मनाउने गरी सार्वजनिक बिदा दिने निर्णय गरेको छ। त्यस दिनमा कर्णालीका 9 जिल्ला बाहेक जुम्लामा मात्र सरकारी र गैर सरकारी निकाय बन्द हुने गर्दछन्। असार 15 गते भने जुम्ला बाहेक 9 जिल्लामा सार्वजनिक बिदा हुने गरेको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले केरा र माछा आयातमा रोक लगाउनु पर्ने बताउनु भएको छ। आन्तरिक उत्पादनको बजार उपभोग सुनिश्चित गर्नका लागि यी 2 वस्तु आयातमा रोक लगाउनु पर्ने भन्दै उहाँले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग आग्रह गर्नुभयो। शुक्रबार बिहान एउटै जहाजमा काठमाडौँबाट चितवनको भरतपुर पुग्नुभएका दुवै नेताले भरतपुर विमानस्थलमा भेटिनु भएको थियो। विमानबाट ओर्लिएर गाडी चढ्न लाग्नुभएका एमाले अध्यक्ष ओलीसँग भएको छोटो संवादमा रासोपा सभापति लामिछानेले केरा र माछाको आयात रोक्नका लागि ओलीको साथ खोज्नुभयो। स्वदेशी कृषकको उत्पादन रक्षाका लागि माछा र केरामा आयात प्रतिबन्ध लगाउन आवश्यक भइसकेको छ। लामिछानेले ओलीलाई भन्नुभयो। जवाफमा ओलीले हुन्छ भन्ने जवाफ फर्काउनु भयो। सँगै रहनुभएकी ओली पत्नी राधिकाले रविको कुरामा सही थाप्दै अन्डा आयातमा पनि रोक लगाउनु पर्ने प्रस्ताव गर्नुभयो। जवाफमा रविले पहिले माछा र केरामा प्रतिबन्ध लगाऊ, बिस्तारै अन्य वस्तुमा पनि लगाउँदै जाने हो उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, रवि लामिछानेको भनाइ तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारसँग सेटिङ गरेका व्यवसायी बाहेक अन्य व्यवसायीहरू सङ्कटमा परेको बताउनु भएको छ। असार 15 को राष्ट्रिय धान दिवस मनाउन चितवन पुग्नुभएका एमाले अध्यक्ष ओलीले जिल्लाको युवा उद्यमी मञ्चले गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै करका दरहरू हेरफेर गराउन सफल व्यवसायीहरू बाहेक अरू आर्थिक मन्दीको चपेटामा पर्न थालेको बताउनु भएको छ। अहिलेको आर्थिक सङ्कटपूर्ण अवस्थामा कहिलेसम्म कायम रहला भनेर युवा उद्यमीहरूले राखेको जिज्ञासामा अध्यक्ष ओलीले अहिलेको सरकारको आर्थिक अनुशासन नभएकाले सरकार रहेसम्म सङ्कट रहिरहने बताउनु भयो। उद्योगी व्यवसायीहरू सङ्कट
सङ्कटमा पर्दै जाने, तर एमाले ठुलो हेरेर मात्रै बसिरहन नसक्ने भन्दै ओलीले त्यसका लागि पार्टीले जिम्मेवारपूर्ण रूपमा भूमिका खेल्ने पनि बताउनुभयो। बैंकहरूले गलत नीति र रवैयाले पनि उद्योगीहरूलाई सङ्कटमा परेको भन्दै ओलीले त्यसलाई सच्याउन जरुरी रहेको बताउनुभयो। ठुला हाइड्रो पावर, राष्ट्रिय राजमार्ग विस्तार, विभिन्न करिडोर र औद्योगिक क्षेत्र स्थापना, पालिकामा अस्पतालहरू जस्ता महत्त्वपूर्ण संरचनाको काम आफू सरकारमा हुँदा थालेको दाबी गर्दै ओलीले त्यसपछिका सरकारले कुनै ठोस नयाँ पूर्वाधार विकासमा काम गर्न नसकेको पनि बताउनु भएको छ। बिहिबार दिउँसो काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सरकारी विद्यालयले सरह शिक्षकलाई तलब सुविधा दिन निजी विद्यालयलाई निर्देशन दिनुभएको छ। शिक्षा ऐन 2028 र महानगरपालिकाको विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2078 लाई उद्धृत गर्दै उहाँले सरकारी सरह तलब नदिई उजुरी गर्न निजी विद्यालयका शिक्षकहरूलाई आग्रह पनि गर्नुभएको छ। मेयर बालेनको यो निर्देशनप्रति विद्यालयका सञ्चालकहरूले असन्तुष्टि जनाएका छन् भने उनीहरूले यो निर्देशन कार्यान्वयन गर्न नसक्ने जिकिर समेत गरेका छन्। बालेनले उद्धृत गरेको शिक्षा ऐन 2028 को दफा 12/7 मा संस्थागत विद्यालयको व्यवस्थापन समितिको काम कर्तव्य र अधिकारबारे उल्लेख छ, जसको 6 मा भनिएको छ नेपाल सरकारले तोकिदिएको तलब स्केलमा नघटाई शिक्षकलाई तलब दिने भनिएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 68 मा शिक्षक तथा कर्मचारीको तलब भत्ता, निवृत्त भरण, उपदान लगायतका अन्य सुविधा खाइपाई आएकोमा नघट्ने गरी संघीय शिक्षा कानुनमा तोकिए बमोजिम हुनेछ भन्ने व्यवस्था राखिएको छ। काठमाडौँ महानगरपालिकाको शिक्षा विभागका शिक्षा अधिकृत सीताराम कोइराला कानुनमा भएको व्यवस्था पालना गर्न स्मरण गराएको बताउनु हुन्छ। निजी विद्यालयको प्रतिनिधिमूलक संगठन प्याप्सन र एनप्याप्सनका पदाधिकारीहरू भने निजी विद्यालय कम्पनी ऐन अनुसार दर्ता भएकाले तलब भत्तामा शिक्षा ऐन नभई श्रम ऐन आकर्षित हुने दाबी गरेका छन्। आफूहरूले शिक्षकहरूलाई श्रम ऐन अनुसार तलब दिइरहेको जिकिर गर्दै एनप्याप्सनका अध्यक्ष पाण्डव हमालले भन्नुभयो, हामीले कानुनले व्यवस्था गरे अनुसार तलब दिइरहेकै छौँ, एउटा विधिमा हामी गइरहेकै छौँ, त्यसैले यो निर्देशन लागू गर्न हामी बाध्य हुने छैनौँ, उहाँको भनाइ छ। शिक्षा नियमावलीको अनुसूची 22 अनुसार विद्यालयको जम्मा कमाईको 60% कर्मचारीलाई तलब दिने र बाँकी 40%बाट छात्रवृद्धि, भौतिक पूर्वाधार विकास र मुनाफा लिने काम गरिरहेको उहाँको भनाइ छ। प्याप्सनका काठमाडौँ जिल्ला अध्यक्ष प्रेम राईले निजी विद्यालयको शैक्षिक गतिविधि शिक्षा ऐन अनुसार र आर्थिक गतिविधि कम्पनी ऐन अनुसार सञ्चालन हुने दाबी गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाभित्र 504 वटा संस्थागत विद्यालय छन्। तीमध्ये धेरै कतिपय विद्यालयले सरकारी स्केल सरह तलब सुविधा दिइरहेका छन् भने कतिपयले निकै कम तलब सुविधा दिएर शिक्षकलाई काम गराइरहेको जनाइएको छ। नेकपा एमाले नेतृत्वको कोशी प्रदेश सरकार ढलेको छ। विश्वासको मत लिने मुख्यमन्त्री हिक्मत कुमार कार्कीको प्रस्ताव प्रदेश सभाले अस्वीकृत गरेपछि उहाँ नेतृत्वको सरकार ढलेको हो। 93 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 47 मत चाहिन्थ्यो। कार्कीको पक्षमा एमालेका 40 र राप्रपाका 6 गरी 46 प्रदेश सभा सदस्यले मत दिए। उहाँको विपक्षमा 43 मत परेको छ। नेपाली कांग्रेसका, माओवादी केन्द्र र एकीकृत समाजवादीले विपक्षमा मतदान गरेका छन्। बैठकमा 89 सदस्य मात्र उपस्थित थिए। जनता समाजवादी पार्टी जसपाकी प्रदेश सभा सदस्य निर्मला लिम्बुसँगै प्रतिपक्ष दलका अरू 2 सांसद अनुपस्थित रहे। जसपाले यस अघि नै तटस्थ बस्ने निर्णय गरेको थियो। कार्की नेतृत्वको सरकार ढलेकाले अब कोशीमा नयाँ सरकार गठन प्रक्रिया सुरु हुनेछ। 2079 मक्सिरमा भएको प्रदेश सभा चुनावपछि 24 पुसमा कार्की मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। 5 दलीय गठबन्धनका नेताहरूले कोशी प्रदेशमा बहुमतको सरकार गठनको प्रयास गर्ने बताएका छन्, तर सहमतीय सरकार गठनको सम्भावना पनि नकारेका छैनन्। मुख्यमन्त्री हिक्मत कार्कीले विश्वासको मत नपाएसँगै एमाले नेतृत्वको सरकार भने ढलेको छ। अब प्रदेश प्रमुखले नयाँ सरकार गठनका लागि आह्वान गर्नुहुनेछ। 5 दलीय गठबन्धनका नेताहरूका अनुसार सुरुमा बहुमतीय सरकार गठनको प्रयास हुनेछ। 93 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 47 प्रदेश सभा सदस्य चाहिन्छ। माओवादी केन्द्रबाट निर्वाचित भएर सभामुख हुनुभएका बाबुराम गौतमलाई नजोड्ने हो भने गठबन्धनसँग जम्मा 46 प्रदेश सभा सदस्य छ। कांग्रेसका 29, माओवादी केन्द्रका 12 सभामुख बाहेक नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टी जसपाका 1 प्रदेश सभा सदस्य रहेको जनाइएको छ। प्रदेश सभाको सबैभन्दा ठूलो दल एमालेसँग 40 सिट छ भने राप्रपासँग 6 प्रदेश सभा सदस्य छन्, अर्थात् दुवै एमाले राप्रपा र 5 दलीय गठबन्धनसँग समान 46 मत रहेको जनाइएको छ। युवा तथा खेलकुद मन्त्री एवं नेपाली कांग्रेसका नेता डिग बहादुर लिम्बुले कोशी प्रदेशको नाम सच्याउनु पर्ने बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले नामाकरणपछि कोशी प्रदेशमा समस्या उत्पन्न भइरहेको भन्दै यो समस्यालाई रोक्न आवश्यक रहेको बताउनुभयो। उहाँले प्रदेशको नाम पुनर्विचार गर्नुपर्छ भनेर पार्टीको ध्यान आकर्षण गराएको पनि उल्लेख गर्नुभयो। उहाँले नेपाली कांग्रेसको गतिविधि शून्य रहेको बेलामा विभिन्न राजनैतिक पार्टीहरू च्याउ जस्तै उम्रिएको बताउनुभयो। उहाँले पार्टीको रुचिमा नपरेको मन्त्रालय आफूलाई दिइए पनि पर्याप्त बजेट नदिएको प्रति असन्तुष्टि जनाउनु भएको छ। उहाँले युवा तथा खेलकुद मन्त्रालयमा गाडीमा तेल हालेर हिँड्ने पैसा समेत नभएको दाबी गर्नुभएको छ।
प्रदेशसभाबाट विश्वासको मत नपाउनु भएका कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले आफूहरू मध्यावधिको तयारीमा नभएको बताउनु भएको छ। विश्वासको मत लिने क्रममा कार्कीको प्रस्ताव शुक्रबार मात्र प्रदेशसभाले अस्वीकृत गरेको थियो। प्रस्तावको पक्षमा जम्मा 46 मत खसेको छ। बहुमतका लागि 47 चाहिन्थ्यो। कार्कीले विश्वासको मत नपाएसँगै एमाले नेतृत्वको सरकार ढल्यो भने अब नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। प्रदेशसभा बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कार्कीले अब प्रदेशसभाको सबैभन्दा ठूलो दलको नेतृत्वमा सरकार बन्नुपर्ने बताएका छन्। नेपालको संविधान 168 मा प्रदेशसभाको सबैभन्दा ठूलो दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्ने व्यवस्था छ। कार्कीले भन्नुभयो 3 हुनुपर्ने हो, 2 को प्रक्रिया सकिएपछि 3 हुनुपर्ने हो। प्रदेश प्रमुखले जे आह्वान गर्नुहुन्छ त्यही हुन्छ उहाँको भनाइ छ। 168(2) अनुसार सरकार गठनको आह्वान भई एमालेले नेतृत्व दाबी गर्छ भन्ने प्रश्नमा उहाँले नगर्ने बताउनु भएको छ। प्रतिपक्षमा बस्ने हो भन्ने प्रश्नमा उहाँले परिस्थितिले जहाँ पुर्याउँछ त्यही बस्ने हो भन्नुभएको छ। मध्यावधिबारे सोधिएको प्रश्नमा एमाले संसदीय दलका नेता कार्कीले भन्नुभएको छ मध्यावधिको तयारीमा छैनौं, परिस्थिति पुर्यायो भने जाने हो उहाँको भनाइरहेको छ। एकीकृत समाजवादीका नेता राजेन्द्र राईले कोशी प्रदेशको मुख्यमन्त्रीमा आफ्नो दाबी नरहेको बताउनु भएको छ। शुक्रबार मात्र कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत पाउन सक्नु भएन। प्रस्तावको पक्षमा जम्मा 46 मत खस्यो। बहुमतका लागि 47 चाहिन्थ्यो। अब प्रदेश प्रमुखले नयाँ सरकार गठनका लागि आह्वान गरेपछि बहुमतसहित मुख्यमन्त्रीमा दाबी गर्ने 5 दलीय गठबन्धनका नेताहरूले बताएका छन्। 93 सदस्यीय प्रदेशसभामा 4 सिट भएको एकीकृत समाजवादीका संसदीय दलका नेता राईले मुख्यमन्त्रीमा आफ्नो दाबी नरहेको बताउनु भयो। केन्द्रीयमा समझदारी भयो भने जुनसुकै जिम्मा लिनुपर्ने भएकाले त्यसका लागि तयार छु, तर व्यक्तिगत रूपमा मुख्यमन्त्रीमा मेरो दाबी र प्रयास छैन उहाँले भन्नुभएको छ। उहाँले दाबी नगरेपछि नै नयाँ प्रक्रिया अगाडि बढेकाले यसमा समर्थन र सहयोग गर्ने बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धान चामलमा आत्मनिर्भर हुने दिशामा योगदान गर्न सम्पूर्ण देशवासीहरूमा आह्वान गर्नुभएको छ। जलवायु अनुकूलित धानका जातहरू उत्पादन प्रविधिको विकास र अवलम्बन मार्फत ढिगो रूपमा धान उत्पादन बढाउन सकिने उहाँले बताउनु भएको छ। राष्ट्रिय धान दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री प्रचण्डले यथास्थितिमा धान उत्पादन वृद्धिको लक्ष्य पूरा हुन कठिन हुने भन्दै जलवायु अनुकूलनका धानका खेतीहरूमा जोड दिनुपर्ने बताउनु भएको छ। पछिल्लो समय जलवायु परिवर्तनका कारण सुक्खा खडेरी, अतिवृष्टि, असमयको वर्षा, बाढी पहिरो, रोग तथा किराको प्रकोप आदि बढ्दा धान उत्पादनमा नकारात्मक असर बढ्दै गएकाले जलवायु अनुकूलनका धानका जात र खेती प्रविधिको विकास गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिले ठूला भनिएका सबै दलका शीर्ष नेताहरू भ्रष्टाचारमा लिप्त रहेको आरोप लगाउनुभयो। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले भ्रष्टाचारमा ठूला काण्डहरूमा शीर्ष नेताहरूको संलग्नता रहेको दावी गर्नुभएको छ। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै भ्रष्टाचारको डङ्गुरमा आफू भसेर शुद्धताको मन्त्र उच्चारण गरेको बताउनु भएको छ। उहाँले भन्नुभएको छ अहिले भ्रष्टाचार बढेर गएको छ, वैदेशिक हस्तक्षेप बढेर गएको छ। तपाईहरू जिउँदो साँची हुनुहुन्छ। भ्रष्टाचारको डङ्गुरमाथि बसेर देशका शासकहरू शुद्धताको मन्त्र उच्चारण गरिरहेका छन्। भुटानी शरणार्थी प्रकरणलाई मात्रै हेर्नुभयो भने पनि हामीले बारम्बार भनेको कुरालाई पुष्टि गर्छ। हामीले भन्यौं नेपालमा हुने सबै भ्रष्टाचारको काण्डहरूमा अहिलेका ठूला हुँ भन्ने सबै दलहरू संलग्न छन्। त्यो कुरा प्रमाणित भयो। कुनै दल चोखो छैन। ललिता निवास, नक्कली भुटानी शरणार्थी प्रकरण होस् वा अहिले फाइल खोल्न बाँकी रहेको व्हाइट बडी प्रकरणमा होस्, प्रहरीले अनुसन्धान बढाएर जनदबाव बढेपछि मात्र सरकारमा जानेहरू एकातिर ठूला ठूला कुरा गरिरहेका छन्। हामीले सुरु गर्यौं भनेर अर्कोतिर ठूला माछा र सानो माछा कसरी जोगाउने भन्ने योजनामा आफूहरू नरहेको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई लक्षित गर्दै भ्रष्टाचारको ढुङ्गुरमा बसेर शुद्धताको मन्त्र उच्चारण गरेको पनि बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालका विभिन्न भाषा र संस्कृति पर्यटनको मुख्य आधार बन्न सक्ने बताउनुभयो। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आदिवासी जनजातिको भाषा र संस्कृतिको संरक्षण गर्न राज्यलाई नै फाइदा हुने पनि बताउनुभयो। उहाँले पार्टीले चाहेर पनि विभिन्न कारणले आदिवासी र जनजातिको सहभागिता सम्बन्धी सबै क्षेत्रमा सन्तोषजनक नरहेको बताउनु भएको छ। उहाँले आदिवासी जनजातिको सहभागिता सबै क्षेत्रमा सन्तोषजनक बनाउन सबै मिलेर लाग्नुपर्ने आवश्यकता ल्याउनुभयो। आदिवासी जनजातिको सहभागिता बढ्दा कांग्रेस झनै बलियो र प्रभावकारी बन्ने पनि उहाँले दाबी गर्नुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री एवं नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले वर्तमान सत्ता गठबन्धनको सरकार नढल्ने दाबी गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रति लक्षित गर्दै भोकाएको स्यालले श्राप दिँदैमा हात्ती नमर्ने बताउनु भएको छ। उहाँले एमाले सत्तामा जानका लागि भोकाइरहेको बताउनु भएको छ। उहाँले वर्तमान सरकारले भ्रष्टाचारका ठूला फाइलहरू खोलेपछि सरकार ढल्छ होला भन्ने जस्ता भ्रम समाजमा भइरहेको बताउनु भएको छ। उहाँले
सरकार सुशासन दिने काममा र भ्रष्टाचार निमित्यान्य बनाउने काममा पछाडि नहट्ने पनि बताउनु भएको छ। शहरी विकास मन्त्री सीता गुरुङले लोकतन्त्र बलियो बनाउने काममा जुट्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित प्रशिक्षण कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लोकतन्त्र बलियो नभइकन आदिवासी जनजातिहरूको भावना र पहिचानलाई स्थापित गर्न नसकिने बताउनुभयो। उहाँले लोकतन्त्र कमजोर हुँदा आवाज उठाउने ठाउँहरू पनि नहुने बताउनुभयो। उहाँले लोकतन्त्रलाई बलियो बनाएर मात्रै सबै योगदानको कदर गर्न सकिने बताउनु भएको छ। पोखरामा अन्तर प्रदेश मुख्यमन्त्री भेला सुरु भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेको नेतृत्वमा आजदेखि पोखरामा मुख्यमन्त्रीहरूको भेला सुरु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि भेलाको उद्घाटन गर्नु भएको छ। 2 दिनसम्म चल्ने भेलामा संघीयता कार्यान्वयनका समस्या र समाधानका उपायका बारेमा मन्त्रीहरूले छलफल गरेर प्रधानमन्त्री समक्ष पेश गर्नेछन्। भोलि प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय समन्वय परिषदको बैठक बस्नेछ। ऐन बनेको 3 वर्षपछि शनिबार पहिलो पटक पोखरामा प्रधानमन्त्रीको अध्यक्षतामा यो बैठक बस्न लागेको हो। भेलाको उद्घाटन समारोहमा मुख्यमन्त्री पाण्डेले संघीयताका विरुद्ध जोडका साथ जनमतसृजना गर्ने काम भइरहेको आरोप लगाउनुभयो। प्रदेश सरकार स्थापना भएको 6औं वर्षसम्म आइपुग्दा राजधानी तोक्ने नामाकरण गर्ने काम र ऐन अनुसार बाहिरिरहेको मुख्यमन्त्री पाण्डेले बताउनु भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले धान रोपाईमा सहभागी हुनु भएको छ। राष्ट्रिय धान दिवसको अवसरमा नेपाल कृषि अनुसन्धान परिषद नार्क स्थित राष्ट्रिय बाली विकास केन्द्रको परिसर खुमलटारमा आयोजित रोपाई महोत्सवमा सहभागी भएर मन्त्री भुसालले धान रोप्नु भएको हो। उहाँले रोपाई महोत्सवमा हातले र राइस ट्रान्सप्लान्टरले धान रोप्नुभयो। उहाँले रोपाईमा सहभागी हुनुभन्दा पहिला भएको कार्यक्रममा बोल्दै भुसालले केही वर्ष पहिला खेती भएको 10,30,000 हेक्टर जमिन अहिले बाँचो रहेको बताउनुभयो। उहाँले जमिन बाँझो हुनुमा मानिसहरूको जीवनशैलीमा आएको परिवर्तन, पहाडबाट तराई वा सहरतिर बसाइ सर्ने प्रवृत्तिको कारण हुन सक्ने जनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले नागरिकको स्वास्थ्य उपचार गर्ने दायित्वबाट राज्य पछाडि हट्न नसक्ने बताउनुभयो। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित राष्ट्रिय प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले विपन्नका लागि 10% शैय्या छुट्याएर निःशुल्क उपचार गर्ने व्यवस्था गरिसकेको भन्दै अब जस्तो सुकै बेलामा पनि विपन्न भएकाहरूले उपचार पाउने बताउनु भएको छ। उहाँले जस्तो सुकै अप्ठ्यारो परिस्थितिको सामना गर्दै सरकार नागरिकलाई स्वास्थ्य सेवा दिन तयार रहेको बताउनु भएको छ। अर्थमन्त्री एवं नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्ष 2080-81 को बजेटले स्रोत कम रहेकाले सबै पक्षलाई समेट्न नसकेको बताउनुभयो। शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित प्रशिक्षण कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अन्योलताका बीचमा पनि आफूले जायज कुराहरूलाई सम्बोधन गरेर पनि न्याय नपाएको बताउनु भएको छ। उहाँले कसौडीमा पाक्न सक्ने चामलले जन्ती बराबरलाई खुवाउनु परेको खण्डमा केही असन्तुष्टि व्यक्त भएको बताउनु भयो। मन्त्री महतले नयाँ पार्टीहरूले आकाशको तारा झार्छु भन्दा पनि नागरिकहरू मार्न तयार रहने स्थिति देखिएको पनि उहाँले बताउनु भएको छ। मुगलिन नारायणगढ सडक खण्डमा पहिरो खस्ने क्रम जारी छ। त्यसैले आज बिहान पनि पहिरो पन्छाउने काम सुरु हुन सकेको छैन। मुगलिनबाट करिब 2 किलोमिटर पर नारायणगढ तर्फ पर्ने 3 नम्बर पुल नेर खसेको पहिरोका कारण बिहिबार दिउँसो 1:30 बजेबाट सडक पूर्ण रूपमा अवरुद्ध भइरहेको छ। मुगलिन प्रहरीका इन्स्पेक्टर विशाल तामाङले पहिरो खस्ने क्रम जारी रहेकाले बिहान पनि पहिरो पन्छाउन नसकेको बताउनु भयो। पानी परेको छैन तर पहिरो खसिरहेको छ उहाँले भन्नुभयो। त्यसैले पहिरो हटाउन सकिएको छैन। पहिरो झर्ने क्रम जारी रहेकाले जोखिमका कारण मेसिन चलाउन नसकेको उहाँको भनाइ छ। हिजोदेखि नै जाममा परेका सवारी साधनको लाइन लागेको जनाइएको छ। बिहिबार बिहान पनि झरेको पहिरो पन्छाएर सडक र सञ्चालनमा ल्याएर पनि दिउँसो 1:30 बजे पुनः पहिरो खसेपछि सडक दुईतर्फी अवरुद्ध भएको जनाइएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संसदमा बोल्दा सांसदहरूले समय विषयवस्तु र तथ्यलाई ध्यान दिनुपर्ने बताउनु भएको छ। लामो समयदेखि बोल्दैमा त्यो प्रभावकारी हुन्छ भन्ने नहुने सांसदहरूलाई उहाँले आह्वान गर्नु भएको छ। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा आयोजित संसदीय प्रभावकारितामा महिला माननीय सदस्यहरूको भूमिका विषय कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले यस्तो नहोस् कि आज बोलेको कुरा 2 वर्षपछि आफूले रेकर्ड सुन्दा के बोलेको होला पछुतो हुने खालको सकबर नहोस्, अध्यक्ष तिमिल सिन्हाले भन्नुभएको छ। गायक प्रकाश सपुतमाथि रोमानिया कन्सर्टमा एक नेपाली युवकले बोतल प्रहार गरे। यो घटनाको निकै आलोचना भएपछि ती युवाले खुट्टा ढोगेर माफी मागे भने सपुतले पनि माफी दिए। त्यहाँको प्रहरीमा दिएको जुरी पनि सपुतकै आग्रहमा फिर्ता लियो। क्यान बियरको बोतलले प्रहार गरेको उक्त घटनाले विश्वभरका नेपाली समुदायमा चर्चा पायो। यो घटनाको केही दिनमै गायक सपुतले उक्त घटना र त्यसले पारेको असरबारे औपचारिक प्रतिक्रिया दिएका छन्। उक्त घटनाले आफ्नो मनमा गहिरो चोट पुगेको भन्दै सपुतले अहिले मानसिक रूपमा आफू विक्षिप्त भएको बताएका छन्। फेसबुकमा
स्टाटस लेख्दै उनले मानिसलाई मनोरञ्जन प्रदान गर्न, प्रेम र खुसी बाँड्न कुनै विचार, वचन र बोतलको प्रहारले रोक्न नसक्ने उल्लेख गरेका छन्। उनी लेख्छन्, घटनासँग अरू कुनै खराब नियत र उद्देश्य नजोडिएको भए पनि सार्वजनिक रूपमा भएको यो घटनाले मेरो मनमा गहिरो चोट पुगेको छ। अहिले मानसिक रूपमा अलि विक्षिप्त भएको छु। हुन त सार्वजनिक छवि भएका संसारभरिका विभिन्न व्यक्तिहरूको जीवनमा आइपर्ने यस्ता घटना र किस्सा पढ्दै सुन्दै आएको, तर स्वयं आफू चाहिँ तयार भइसकेको रहेनछु। भर्खर यात्रा सुरु गरेको छु। यात्रा सजिलो छैन भन्ने त थाहा छ, तर यस्तो अनपेक्षित घटनाले यात्रा अप्ठ्यारो मात्र होइन, डरलाग्दो पनि रहेछ जस्तो अनुभव भइरहेको छ, उहाँको भनाइरहेको छ। कोभिड पछि आफूले पटक पटक यस्तो डर र एन्जाइटीलाई जित्दै आएको उल्लेख गर्दै मानसिक स्वास्थ्यको पनि कुरा गरेका छन्। उक्त पोस्टमा उनले रोमानियामा रहेको एउटा इटालियन रेस्टुरेन्टमा काम गर्ने नेपाली कामदारसँगको तस्बिर पनि प्रस्तुत गरेका छन्। सपुतमाथि बोतल प्रहार भएपछि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले कूटनीतिक नियोगको ध्यानाकर्षण गराएको थियो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। माइक्रो ब्लगिङ साइट ट्विटरले अब ट्विटमा हुने अक्षरको अधिकतम सीमालाई बढाएर 25,000 पुर्याएको छ। अर्थात् अब तपाईँले 25,000 वटा क्यारेक्टर, अङ्क, अक्षर, चिन्हसम्मको ट्विट गर्न सक्नुहुनेछ। यस्तो खालको ट्विटमा तपाईँले फोटो पनि थप्न सक्नुहुन्छ। यद्यपि 25,000 अक्षरसम्मको ट्विट गर्न सकिने फिचर सबै आम सर्वसाधारणमा ट्विटर प्रयोगकर्ताका लागि होइन। ट्विटरको ब्लू सब्सक्रिप्सनवाला अर्थात् मासिक शुल्क तिर्ने प्रयोजनका लागि मात्र यो फिचर उपलब्ध हुने जनाइएको छ। नयाँ फिचरका लागि जानकारी दिने कम्पनीले एक ट्विटर मार्फत दिएको छ। ट्विटरका दुवै मालिक एलन मस्कले उक्त ट्विटमा जवाफ फर्काउँदै यसमा लामो स्वरूपका पोस्टहरूमा सुधार गरिएको बताएका छन्। यमनको हुथी लडाकु समूहले सरकारी सेना र साउदी अरब नेतृत्वको सैन्य गठबन्धन विरुद्ध पुनः लडाईँ सुरु गर्ने चेतावनी दिएको छ। जारी शान्ति वार्ताका क्रममा गठबन्धनले छल र बेइमानी गरेको आरोप लगाउँदै हुथी लडाकु समूहले पुनः लडाईँ सुरु गर्ने चेतावनी दिएको हो। हुथी विद्रोहका लडाकुका रक्षा प्रमुख मोहम्मद अल अतिफीले गठबन्धन सेनालाई निष्कासित गर्न र सबै भूभाग कब्जा गर्न नयाँ सैन्य कारबाहीका लागि सक्रिय रूपमा तयारी गरिरहेको बताइएको छ। हुथी विद्रोहीले हालै गरेको सैन्य पोस्ट अभ्यास बल प्रदर्शन मात्र नभई नयाँ चरणको युद्धका लागि तत्परताको सङ्केत भएको उनको भनाइ छ। यमनको दक्षिण पश्चिमी प्रान्त ताइजमा हुथी विद्रोही समूहले हालै ठुलो सङ्ख्यामा तैनात गरेको हुथी विद्रोही अखडाको भ्रमण गरेपछि पुनः युद्धको खतरा बढेको समाचार एजेन्सी सिन्हुवाले जनाएको छ। एसीसी अन्डर-16 इस्ट जोन कप क्रिकेटमा अशोक धामीको अलराउन्ड प्रदर्शनमा नेपालले मलेसियालाई 84 रनले पराजित गरेको छ। ब्याटिङतर्फ 52 रन बनाएका धामीले बलिङतर्फ 4 विकेट लिए। समूह चरणको अन्तिम खेलमा मलेसियालाई पराजित गर्दै नेपाल समूह एमा एको विजेता बनेर सेमिफाइनलमा पुगेको हो। पहिलो खेलमा नेपालले थाइल्यान्डलाई 2-25 रनको फराकिलो अन्तरले हराएको थियो। बायोमास ओभल क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको नेपाल 33.4 ओभरमा 183 रनमा अल आउट भएको थियो। 91 को कमजोर अवस्थामा पुगेको नेपाललाई फर्काउन अशोक र नरेन भट्टले 8औं विकेटका लागि 45 रनको साझेदारी गरेका थिए। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेट हेर्नका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। समाचारपाटी न्यूज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार। कौतूहल त छ, किनभने अब के होला भन्ने चाहिँ लाग्छ। अनि हेर्दाखेरि चाहिँ त्यस्तो अल्छी लागेन कहिले। त्यस्तो अब कुनै पनि सिनेमाको त प्री एजुम्सन गर्न सक्दैन कि, किनभने अब त्यसलाई चाहिँ अडियन्सले कहाँको अडियन्सले कसरी हेर्छ। जस्तै पर्सनल्ली मलाई हेर्दा पो म इन्जोय गरेँ मजासँग जति पनि टाइमको ड्युरेसन हुन्छ। अब इन्डियाको अडियन्सले यो सिनेमालाई कसरी हेर्छ त हामीले भन्न सक्दैन, तर जहाँसम्म लाग्छ एज ए फिल्म मेकर भन्दाखेरि यतिको फिल्मलाई चाहिँ मान्छेले चाहिँ हेर्दाखेरि इन्जोय गर्छ। त्यसकारण चाहिँ त्यहाँ पनि पक्का पनि राम्रो हुन्छ भन्ने विश्वास चाहिँ छ। त्यो त मैले भन्न सक्दिनँ होला। म आफै अब पार्ट अफ फिल्म मेकिङको आफै म पार्ट भएर हेर्दाखेरि चाहिँ मैले त्यसरी भन्नु मिल्दैन कि त्यो थाहा हुने भए अडियन्स कुन फिल्ममा होल्ड हुन्छ कुन फिल्ममा होल्ड हुँदैन थाहा भएको भए त म आफै त्यही अनुसारले फिल्म चुज गरेर गर्थेँ होला होइन। त्यस्तो त थाहा हुँदैन, बट डेफिनेटली मन पराउनुहुन्छ होला अडियन्सहरूले जतिले हेर्नुहुन्छ उहाँहरू नयाँ चाहिँ लाग्न सक्छ डेफिनेटली। अब त्यो बाहिरको फिल्म अडियन्सहरूले कसरी पर्सिभ गर्छ भन्दा पनि अब एउटा फिल्मलाई कसरी पर्सिभ गर्छ भन्दा पनि अब उहाँहरूले एउटा फिल्म हेर्दाखेरि चाहिँ नेपाली फिल्म हो भन्ने हुन्छ नि, उहाँहरूले चाहिँ त्यस्तो हिसाब रिप्रेजेन्ट गरिरहेको हुन्छ एउटा फिल्म। सो एज अ होल इन्डस्ट्रीलाई नै जज गर्छ कि जस्तो पनि मलाई फिल हुन्छ होइन। बट अब हामीले पनि एज एन अडियन्सै हेर्ने, उहाँहरू पनि एज एन अडियन्सै हेर्ने हो। सो एक हिसाबले अप्रिसिएट गर्नुहुन्छ होला जस्तो लाग्छ।
सम्भवतः नेपाली चलचित्रमा क्राइम जनरामा बनेको यो सशक्त फिल्म जस्तो लाग्छ मैले आफ्नो फिल्म भएर होइन एउटा एज अ अडियन्स मैले आज हेर्दाखेरि पनि क्राइम जनरामा चाहिँ यतिको फिल्म चाहिँ बनाएको छैन जस्तो लाग्छ। एकजना मान्छे मैले त्यस्तो मान्छे एउटा भेटेको थिएँ अनि त्यो मान्छेको क्रियाकलापहरू मैले सुन्दाखेरि चाहिँ म एकछिन नम भएँ क्या। म आफैलाई चाहिँ ओहो यस्तो पनि हुन्छ र त्यो क्यारेक्टरले जस्तो किसिमको हरकतहरू गर्छ नि गुम्सिएको क्यारेक्टर अनि यस्तो पनि हुन्छ र भन्ने म एकछिन आफै एकदमै सकमा थिएँ। विद्यार्थी भाइ बहिनीहरूलाई म भन्न चाहन्छु आजकल गुरु कुट्ने संस्कृति छ। बडा दुःखद कुरा हो। हाम्रो देश जस्तो एउटा सभ्यताको जग सभ्यता सुरु गर्ने देश सभ्यताको दियो बाल्ने देश यस्तो देश गुरुदेवो भव भन्ने देश आज गुरुको ढाड खुस्काउँछ टाउको फुटाउँछ करम भाँचिदिन्छ बहादुरी देखाउँछ र त्यस्ताहरूलाई प्रोत्साहन दिएर सरकार मुद्दा फिर्ता गर्छ। प्रोफेसर कुट्न किन नपाउने विद्यार्थीले मजाले पाइन्छ भने गुरु हाम्रो खालको होइन रहेछ विद्यार्थी हाम्रो खालको रहेछ हाम्रो खालको विद्यार्थीले अर्को खालको मास्टर पड्काउन पाइन्छ भन्छ सरकार मुद्दा फिर्ता लिन्छ। त्यसमा पनि विद्यार्थी नाम मात्रका हुन्छन् नाम विद्यार्थीको हुन्छ तर ती विद्यार्थी होइन बाहिर सडकका औजारहरू हुन्छ। यस्तो संस्कृतिबाट हामी जोगिन पर्दछ। संस्कृति अरूका लागि होइन शिष्टता अरूका लागि होइन विनम्रता अरूका लागि होइन। विद्याले सबभन्दा पहिले के दिन्छ भन्दा संस्कृतमा एउटा श्लोक छ विद्या ददाति विनयम। पहिलो श्लोकले नै के छ भने विद्या ददाति विनयम। विनयले के अरे विद्याले दिने कुरा के हो भन्दा पहिलो कुरा चाहिँ विनय दिन्छ। नेपालमा अहिले पछिल्लो समयमा आएर राजनीतिक पार्टीहरू निर्माण भए। ती राजनीतिक पार्टीहरूको सन्दर्भमा अर्को समयमा हामी चर्चा गर्नेछौँ। राजनीतिक पार्टीहरू खास गरी समाजलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा विभिन्न विचारहरू बोकेर अगाडि बढ्छन् राजनीतिक पार्टीहरू। अहिले एउटा लहर चलेको छ अलिकति विचार सिचार नचाहिने बिना विचार लिएर हामी आयौँ भन्ने। योगदान सम्झिनु जरुरी छैन योगदान बिर्सिए हुन्छ। योगदानको के मतलब छ कसलाई फुर्सद छ योगदानका कुरा गर्ने कसलाई फुर्सद हाम्रा पूर्वजहरूको पुर्खा कसलाई फुर्सद छ आज आमा बाबुको योगदानको चर्चा गर्ने त्यसको महिमा गाउने अथवा आमा बाबुप्रति कृतज्ञ हुने भन्ने खालका विचारहरू पनि आज सुनिन्छ। तर हामी समाज बिना इतिहास समाज यहाँ आइपुगेको छैन। धेरै उतार चढावहरूबाट समाज यहाँ आइपुगेको छ र आज पनि समाज अनेक प्रकारका रस्साकसीहरूका बिचबाट अगाडि बढिरहेको छ।